साथीमा पनि त्यो कुरा उल्लेख गर्नुभएको छ. मैले दुवै बाबालाई लगभग दुखी बनाएँ. सुविन्द्र राजनलाई उहाँको इच्छा पुरा गर्न सकिनँ नेता नभएको कारणले, र सर्वप्रथम मैले इच्छा पुरा गर्न सकिनँ. मैले चाहिँ लेक्चर नभएको हुनाले, प्रोफेसर नभएको हुनाले, त्यस कारण यो बिचको बाटोमा उहाँ हिँडिरहनु भएको छ, र पछिल्लो समयमा उहाँ निबन्धमा पनि निरन्तर लागिरहनु भएको छ. उहाँका तिनवटा कृतिहरू आइसकेका छन्, यद्यपि प्रश्नहरू 2062 सालमा प्रकाशित उहाँको चाहिँ कविता सङ्ग्रह हो.